काठमाडौँ जिल्लामै यस्तो रमाइलो ठाउँ एकदमै कम हुन सक्छ। एकै ठाउँमा शिवको मन्दिर, गुफा अनि थुप्रै झरनाहरू। माथि बौडेश्वर हामी गएका थियौँ। त्यहाँ हामीले धेरै नै झरनाहरू, गुफाहरू अनि शिवको मन्दिर पनि हामीले देख्यौँ। देख्न सक्नुहुन्छ तपाईँले भिडियोमा पनि झरना एकदमै राम्रो छ। त्यहाँ गएर धेरै टाइम बिताउन हामीलाई मन लाग्छ। तपाईँलाई पनि त्यहाँ जानुभयो भने धेरै टाइम बिताउन मन लाग्छ होला। 108वटा कुण्ड छ। 108वटा कुण्ड चाहिँ त्यहाँ छ अरे हामीले सुनेअनुसार चाहिँ। हामीलाई त्यहाँ भन्नु पनि भएको थियो एकजनाले। त्यहाँ अब गएपछि तपाईँले धेरै टाढा भनेर सोच्नु पर्दैन। सामुक्षीबाट 8 किलोमिटर मात्र टाढा भनिसकेपछि त्यहाँ खाना खाजाको लागि एकदमै राम्रो रेस्टुरेन्टहरू, होटलहरूको पनि व्यवस्था रहेको छ। हजुर, हामी घुम्दै आउँदा चाहिँ हामी यताबाट आएको थियौँ। यहाँ हामीले धेरै झरनाहरू देख्यौँ। झरनाहरू देख्दा सँगसँगै हामीले भर्खर यहाँ एउटा ठुलै खालको झरना पनि हेऱ्यौँ होइन। त्यो चाहिँ साउन महिनामा अरू बर्खायाममा चाहिँ एकदमै ठुलो भएर आउँछ। त्यतिखेर चाहिँ टुरिज्म पनि एकदम राम्रो छ यहाँको। धेरै साथीहरू, केटाकेटीहरू आउनुहुन्छ होइन। र हामीलाई यहाँको स्थानीय दाइ प्रमोद अधिकारीले चाहिँ केही जानकारी पनि दिनुभएको छ यहाँको ठाउँको बारेमा। यहाँको अहिलेको अवस्था, प्राचीन अवस्थामा कस्तो थियो यहाँको किम्वदन्तीहरू, त्यसको जानकारी सँगसँगै हामीलाई भावी दिनको योजनाहरू पनि सुनाउनु भएको छ। उहाँकै कुराहरूलाई हामी अब सुनौँ एकचोटि। श्रीकृष्णले आएर तपस्या गरेको कारणले गर्दाखेरि यहाँ चाहिँ विभिन्न किसिमका 33 कोटी देवदेवताहरू चाहिँ आउने क्रममा श्रीकृष्णले आएर तपस्या गरेपछि यस क्षेत्रको नाम श्रीकृष्ण बरुडेश्वर रहन गएको हो। अब यति बेला चाहिँ हामी ठ्याक्क बौडेश्वर मन्दिरको मेन परिसरमा चाहिँ आइपुगेका छौँ। यहाँ चाहिँ बौडेश्वर पनि भनिन्छ, बरुडेश्वर भनिन्छ। खास गरी चाहिँ बरुडेश्वर नाम हो अरे, तर बौडेश्वर भनेर चिनिन्छ। झोर झरना भनेर पनि चिनिन्छ। ठ्याक्कै यो ढुङ्गामा चाहिँ सीताको पाइला अरे भन्ने पनि हामीले सुनेका छौँ। ढुङ्गाले बनेको छ यो ठाउँ चाहिँ। यहाँ भूकम्पले पनि केही गर्न सक्दैन भनेर पनि मान्छेहरूले भन्ने गरेका रहेछन्। ढुङ्गाले बनेको पहरा छ, त्यसैले यो ठाउँ एकदमै बलियो पनि छ भन्छन्। भगवानको कृपाले, शिवजीको कृपाले पनि यो ठाउँलाई एकदमै बचाएको छ। हामीले देखिरहेको ठाउँमा चाहिँ अरू बेला एकदमै भिडभाड हुन्छ। भाग्यवश हामी भिडियो खिच्न आएको दिन चाहिँ खाली नै छ। र अहिले हामीले देखेको कुण्ड चाहिँ श्री स्वस्थानी व्रत कथासँग पनि सम्बन्धित रहेको छ। श्री स्वस्थानी व्रत कथामा समावेश गरे अनुसार चाहिँ शिवजीले 2 घुँडा यहाँ टेकेका थिए अरे। यो क्षेत्रको सतीदेवीको बायाँ स्तन पतन सँगसँगै अर्को पनि पुरातात्विक किंवदन्ती छ। यसको सम्बन्ध पशुपतिनाथ मन्दिरसँग जोडिँदै गएर गोसाइकुण्डसँग जोडिएको छ। जब शिवले विषभाङ धतुरो सेवन गरेर पशुपतिबाट चाहिँ उहाँ दाह मेट्न समुद्र मन्थन गर्ने क्रममा चाहिँ यस गुफामा आएर उहाँले चाहिँ 1 रात बिताउनु भएको पनि किंवदन्ती छ। यो प्राचीन समयमा जब सत्ययुगमा सतीदेवीको बायाँ स्तन पतन भयो, भगवानले आफ्नो सतीदेवीको चाहिँ पुरा शरीर बोकेर जब पशुपतिको शीर्षमान्तक वनदेखि चाहिँ उनी चाहिँ सतीदेवीलाई लिएर हिँड्ने क्रममा बायाँ स्तन पतन भएको क्षेत्र हो यो। त्यस कारणले पनि श्री स्वस्थानीमा पनि यसको चाहिँ
आफैमा महत्त्व राखेको र श्री स्वस्तानीको किताबमा पनि हामीले त्यो देख्न सक्छौँ सुन्न सक्छौँ। विशेष गरी साउनको सोमबार तपाईँहरूले 5वटै सोमबार यहाँ मेला लाग्दछ। यहाँ एकदमै दर्शनालु भक्तजनहरूको काठमाडौँ भ्यालीदेखि भ्यालीभन्दा बाहिरका दर्शनालु भक्तजनहरूको पनि यहाँ घुइँचो लाग्ने नै गर्छ। र अर्को कुरा एउटा तपाईँहरूलाई म यो फ्यान्टास्टिक कुरा पनि यहाँ जोड्न चाहन्छु। यहाँ श्रीकृष्णले तपस्या गरेपछि यो क्षेत्रमा विशेष गरी चाहिँ महिलाहरूको बाहुल्यता, महिलाहरू चाहिँ यहाँ चाहिँ पूजा गर्न आउने देख्नुहुन्छ तपाईँहरू। यहाँ सबैभन्दा बढी दर्शनार्थीहरू मध्येमा महिलाहरूको चाहिँ दर्शन गर्न बेसी आउने हामीले यहाँ परम्परा देखेका छौँ। त्यसको किंवदन्ती अनुसार के रहेछ भने श्रीकृष्णसँग चाहिँ अलिकति चाहिँ 1600 गोपिनीहरूको पनि सम्बन्ध भएको कारणले गर्दाखेरि यहाँ विशेष गरी महिला भक्तजनहरूको नै विशेष उपस्थिति रहने गर्छ। र अर्को किंवदन्ती अनुसार यहाँको किंवदन्तीलाई हामीले अध्ययन गर्दाखेरि हामीले विभिन्न प्राचीन किंवदन्तीहरू अध्ययन गर्ने क्रममा यहाँ तपाईँको सन्तान नभएकाहरूलाई जब यहाँ आए पछाडि तपाईँले चाहिँ पूजा आराधना गरेर चाहिँ वर माग्नुभयो भने निसन्तानहरूलाई पनि सन्तान दिएका पनि किंवदन्तीहरू प्रमाणहरू यहाँ छन्। त्यस कारणले गर्दा पनि यसमा प्राचीन रूपमा यो मन्दिरसँग एउटा छुट्टै किसिमको शक्ति जोडिएको छ। पर्यटकीय हिसाबले म तपाईँहरूलाई जोड्न चाहन्छु। यो काठमाडौँ भ्याली हो, अगाडिपट्टि रहेको काठमाडौँ भ्यालीबाट यो जम्मा 10 किलोमिटर टाढा छ। यो दूरी तपाईँ हेर्नुहोस्, तपाईँ नेपालका जुनसुकै कुनामा जानुहोस्, जुनसुकै गाउँमा जानुहोस्, विभिन्न जिल्लाबाट आएका महानुभावहरूले पनि यसलाई टिपिकल्ली उहाँको गाउँको अनुभूति पनि दिलाउन सक्ने, सहरको अनुभूति पनि दिलाउन सक्ने। यहाँ छाँगाहरू खस्छन्, झरनाहरू खस्छन्। माथि शिवपुरीको राष्ट्रिय निकुञ्जको चाहिँ काखमा रहेको यो मन्दिर आफैमा पर्यटकीय क्षेत्र छ। यस्तो किसिमको ढुङ्गा, यस्तो किसिमको वस्तुस्थिति, यस्तो किसिमको चाहिँ भूगोल तपाईँले काठमाडौँको यहाँ बाहेक यता कता कतै पनि देख्नु हुँदैन। त्यस कारणले पनि पर्यटकीय रूपमा हाम्रो टोखा नगरपालिकाले यसलाई पर्यटकीय हबको रूपमा पनि विकास गर्ने सोच बनाएको छ। त्यस कारणले पनि यो पर्यटकीय क्षेत्र हो। यस क्षेत्रमा हामीले चाहिँ विभिन्न किसिमका चाहिँ आन्तरिक र बाह्य पर्यटकहरूलाई भित्राउनेको निमित्त धेरै सहज क्षेत्र हो। त्यस कारणले हो कि यो काठमाडौँको जुन किसिमको कोलाहल सबैबाट मुक्त हुनको निमित्त एकछिनको लागि पनि आफूलाई आनन्द महसुस गराउनका निमित्त चिसो हावा, स्वच्छ पानी, स्वच्छ वातावरण र रमाइलो किसिमको क्षेत्र देखिने कारणले गर्दा पनि यो पर्यटकीय क्षेत्र हो। यो मन्दिरमा एउटा हाम्रो दुर्भाग्य भन्नुपर्छ हामीले, तत्कालीन समयमा यो मन्दिर रहेको क्षेत्रमा त्यति ठुलो सङ्ख्यामा हामीसँग प्रति जग्गा जुन मन्दिरका जग्गाहरू नरहेको कुराहरू हामीले देख्यौँ। हामीले अध्ययन गरे अनुसार यो पारिपट्टिको जुन यो घर देखिए भन्दा उतापट्टिको भूभागमा हामीसँग 64 रोपनी जग्गा छ, जुन जग्गामा हामीले फ्युचर प्लानिङ पनि गरिरहेका छौँ। म पछि तपाईँहरूलाई त्यसको विषयमा प्रकाश पार्नेछु। र त्यो घरभन्दा यतादेखिको क्षेत्र र यो ढुङ्गादेखि उताको क्षेत्र र यो सिधै माथि शिवपुरी राष्ट्रिय निकुञ्जसम्म जोडिएको क्षेत्र चाहिँ यो श्रीकृष्ण बरुणेश्वर मन्दिरको पावन क्षेत्र हो। त्यसका अलावा यतापट्टि हामी
जुन तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ पिकनिक पनि आइरहनुहुन्छ भक्तजनहरू। त्यो क्षेत्रमा हामीले 19 रोपनी जग्गा हाम्रो यो श्रीकृष्ण बरुणेश्वर मन्दिरको माता हातमा रहेका जग्गाको रूपमा लिन सकिन्छ। र यो खोला देखुन जुन हामीले भङ्गालबाट तपाईँहरू ऐना आउनुभयो त्यहाँबाट आउँदै गर्ने क्रममा यो खोलाको दायाँ बायाँका क्षेत्र लगायत सिधै तपाईँ माथि जुन केउकेएलले चाहिँ राष्ट्रिय निकुञ्जबाट हाम्रो यहाँको पानी लगेको छ, मुहान छ, त्यहाँ केउकेएलको एउटा मुहान छ। त्यो मुहानभन्दा तलको क्षेत्र माथिको वनको क्षेत्र भयो, राष्ट्रिय निकुञ्जको क्षेत्र भयो, त्यसभन्दा तलको क्षेत्रहरू श्रीकृष्ण बरुणेश्वर मन्दिरको पावन क्षेत्र हो। र हामीले यसका मास्टर प्लानिङहरू पनि गरेका छौँ। त्यो मास्टर प्लानिङका विषयमा पनि म थोरै तपाईँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। हामीले हाम्रो गुरु योजना नेपाल सरकारको सङ्घ अन्तर्गत अर्थ मन्त्रालयबाट 5,68,00,000 रुपैयाँ यस धार्मिक पर्यटकीय क्षेत्रको लागि विनियोजित भएको छ। यो बहुवर्षीय योजना हो। यो योजना टोखा नगरपालिकाले ई-बिडिङ गरेर टेन्डर आह्वान गरेर टेन्डर पनि खोलिसकेको छ। त्यसको मुख्य भूमिकाको रूपमा यहाँबाट हामीले जुन यो पारिपट्टि मैले 19 रोपनीको जग्गा भने त्यो जग्गाबाट यो डिलमा जोड्ने हामीले एउटा झुलुङ्गे पुल निर्माण गर्ने हाम्रो पहिलो प्राथमिकताको रूपमा राखेका छौँ। र उतापट्टिको 68 रोपनी जग्गालाई हामीले चिल्ड्रेन पार्कको रूपमा विकास गर्ने योजना बनाएका छौँ। र यतापट्टिको 19 रोपनी जग्गामा हामीले पिकनिक स्पोट लगायतका क्षेत्रहरू, रक क्लाइम्बिङहरू। र अर्को एउटा सान्दर्भिक कुरा तपाईँहरूलाई पनि लाग्न सक्छ, हामीले यो ढुङ्गाहरू सबैलाई रङ्गाइदिने योजना बनाएका छौँ। जबकि पानी बग्दाखेरि ढुङ्गाहरूमा मजाले रङ बगे जसरी चाहिँ रङ्गिएर तलैसम्म तल हामी जुन त्यो तपाईँहरू छिरेर आउनुभयो भङ्गाल भन्ने ठाउँबाट, त्यो भङ्गाल भन्ने ठाउँबाट हामी दुईतिर हिँड्ने सिँढीको बाटो हामी यो मन्दिरसम्म चाहिँ निर्माण गर्ने हाम्रो गुरु योजना अन्तर्गत परेको छ। र यो मन्दिरको क्षेत्रलाई तपाईँहरूले हाम्रो गुरु योजना चाहिँ बौडेश्वरको गुरु योजना भनेर पनि तपाईँहरूले युट्युबमा सर्च गर्न सक्नुहुनेछ। त्यहाँ सबै कुरा भेट्न सक्नुहुनेछ। त्यहाँ हाम्रा भावी योजनाका विषयमाहरू पनि तपाईँहरूले भेट्न सक्नुहुनेछ। र समग्रमा यो धार्मिक पर्यटकीय क्षेत्रलाई विकास गर्नको लागि एउटा हामीलाई खुसीको कुरा, हामीलाई अवसरको कुरा के हो भने हामीले सुरुमा टोखा नगरपालिका अन्तर्गत टोखा नगरपालिका र महानगरपालिकामा संयुक्त साझेदारी अभियान अन्तर्गत महानगरपालिकाले चाहिँ लगानी गर्ने गरी त्यसको 50% हाम्रो नगरपालिकाले लगानी गर्ने गरी हामीले यहाँ एक किसिमको गुरु योजना निर्माण गऱ्यौँ। त्यो गुरु योजना सँगसँगै हामी अर्कै संलग्नतामा हामीले त्यो फाइल बोकेर हामी प्रदेश गयौँ। र त्यो फाइल हामी सिधै सङ्घ अन्तर्गत गएर अर्थ मन्त्रालयद्वारा सोझै हामीलाई बजेट विनियोजन भएको छ। र यहाँको समग्र विकासको जिम्मा अबको जिम्मा बहुवर्षीय योजना अन्तर्गत रहेर यो नेपाल सरकारको सङ्घले नै गर्ने गरी यहाँका सबै किसिमका चाहिँ भौतिक संरचनाहरूको संरक्षण, यहाँको मन्दिरको संरक्षण, पुरातात्विक वस्तुहरूको संरक्षण लगायतका कुराहरू चाहिँ को संरक्षण गर्ने काम पनि सङ्घ अन्तर्गतै रहेर हामीले यहाँ भावी दिनहरूमा विभिन्न किसिमका चाहिँ क्रियाकलापहरू सँगसँगै तपाईँ हाम्रो नै सहकार्यमा हामीले यो क्षेत्रको विकास गर्नेछौँ। सबैलाई मुरी धन्यवाद। धेरै टाढाबाट आएर भए पनि श्रीकृष्ण बरुणेश्वर मन्दिर परिसरमा भजन प्रस्तुत भयो।